स्वागत छ। यो हो जनकपुरको रामानन्द चोक, जुन धनुषा जिल्लामा पर्दछ। साथीहरु, आज म यस जनकपुरबाट लोहरपट्टी सम्मको यो भिडियो ब्लग बनाएको छु। साथीहरु, मैले टेम्पो, जुन टेम्पो भन्छ नि त, टेम्पोमा बसेर यो भिडियो बनाउन पुगेको छु। साथी, तपाईँ देख्दै हुनुहुन्छ, म टेम्पोमा बसेर यहाँ जनकपुरबाट लोहरपट्टी नगरपालिका, जुन महोत्तरी जिल्लामा रहेको छ, म लोहरपट्टीसम्मको भिडियो बनाएको छु। सर्वप्रथम अहिले हामी जनकपुरमा छौँ, त्यसपछि कुर्था जान्छौँ, कुर्था हुँदै महदैया, महदैयापछि मध्यपुरा, मध्यपुरापछि बगडा र बगडापछि परडिया, अनि परडियापछि आउँछ लोहरपट्टी। साथीहरु, सुरुदेखि अन्त्यसम्म हेर्दै जानुहुन्छ भने तपाईँ ठ्याक्क लोहरपट्टी नगरपालिका 6 पुग्न सक्नुहुन्छ, जुन महोत्तरी जिल्लामा रहेको छ। म जुन ठाउँबाट एक ठाउँबाट अर्को ठाउँमा जान्छु नि, प्रायः भिडियो बनाइरहेको हुन्छु, त्यस कारणले गर्दा आफू त देखियो देखियो ठाउँहरू होइन, नदेखेको पनि देखोस् होइन, त्यस कारणले गर्दा म यो भिडियो बनाउन पुगेको छु। मेरो च्यानलमा गएर हेर्नुहुन्छ भने अन्य अन्य भिडियोहरू पनि छ, अन्य ठाउँको मन्दिरको होइन, जस्तै महोत्तरी जिल्लाको फेमस मन्दिर, जुन महादेव मन्दिर रहेको छ नि जलेश्वरमा, उसको पनि मैले भिडियो बनाएको छु। अर्को यो महोत्तरी जिल्लामा जुन तपाईँको फेमस मन्दिर एउटा लोहरपट्टीमै रहेको छ, राम मन्दिर, अर्को उतापट्टि रहेको छ रेखामा स्थान मन्दिर, अनि गेरुका मन्दिर जुन पिपराडीमा रहेको छ, उसको पनि म भिडियो बनाएको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ, च्यानलमा गएर हेर्नुहोला। यो जनकपुरको कुर्था रेलवे स्टेसन रहेको छ। हामी जनकपुरबाट अब कुर्थामा प्रवेश गरिसकेका छौँ। यो तपाईँले एकपटक फेरि बुझ्नु कि हामी जनकपुरबाट कुर्था, अनि महदैया, मध्यपुरा, बगरा, परडिया र लोहरपट्टीसम्मको यो भिडियो रहनेछ। तपाईँ यो बाटो भएर ठ्याक्क लोहरपट्टीसम्म पुग्न सक्नुहुन्छ। तपाईँहरूलाई यो भिडियो हेरेर कस्तो लाग्यो होइन, अथवा अरू कस्तो भिडियो बनाउनु पर्नेछ, जुन एक ठाउँबाट अर्को ठाउँमा होइन, ताकि नदेखेको व्यक्तिहरूलाई चाहिँ सहज होस्। मलाई त लाग्छ कि यस्तो भिडियो बनाएर जो व्यक्ति यो ठाउँ हेरेको छैन, बाटो हेरेको छैन, कस्तो बाटो रहेछ भन्ने कुरो जानकारी पाउँदा चाहिँ अति नै खुसी हुन्छ होला, मलाई त्यस्तो लाग्छ। किनभने आफू चाहिँ जुन ठाउँ गएको हुन्न नि म होइन, त्यो ठाउँ कस्तो होला भन्ने हुन्छ नि त, त्यस कारणले गर्दा म यो भिडियो बनाउँछु र भिडियो पोस्टहरू गरिरहेको हुन्छु। तपाईँहरूले आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। यहाँ पनि कुनै मन्दिर रहेको छ, देख्न सक्नुहुन्छ। यो नेपालको 2 प्रदेश, जुन मधेस प्रदेश रहेको छ, मधेस प्रदेशमा रहेको यो गाउँघरको भिडियो रहेको छ, देख्न सक्नुहुन्छ। विकास त विकासै गरिएको छ, तपाईँ देख्न सक्नुहुन्छ होइन, कालो पत्रे भन्छ नि त होइन, पुरै रोड निर्माण गरिएको छ होइन, फेरि बिग्री पनि रहेको छ, यस्तै हो, निर्माण हुन्छ बिग्रिन्छ। तर प्रायः अहिले गाउँघरमा पनि राम्रै आवत जावतको व्यवस्था रहेको छ। रोडको छेउछेउमा देख्न सक्नुहुन्छ ठुलो ठुलो घरहरू रहेको छ,
अनि उता साइडमा खेतहरू पनि रहेको हुन्छ। पहिला के हुन्थ्यो भने गाउँमा एकै ठाउँमा धेरै घरहरू हुन्थ्यो, हुन त त्राय समतल हुन्छ, एकै ठाउँ घरहरू हुन्थ्यो। तर अब विकसित हुन थालेपछि, विकास हुन थालेपछि के गर्छन् भने जसको जमिन रोडको छेउमा छ भने आफ्नो गाउँको घरमा नबसेर आफ्नो रोडको छेउ होइन, चाहे त्यो 500 मिटरको दुरीमा किन नहोस् होइन, वा 1 किलोमिटरको दुरीमा किन नहोस्, तर प्रायः गरेर गाउँमा नबसेर आफ्नो जुन रोड हुन्छ नि, मेन रोडको साइडमा आफ्नो घर बनाउने गर्दछ, आवतजावतको सजिलो होस् भनेर पनि। अहिले गाउँको मान्छेहरू प्रायः गरेर उस्तै गर्छन्। अनि अन्य जुन खेतहरू हुन्छ, जुन मेन रोडभन्दा भित्र हुन्छ भने उसमा चाहिँ खेती गर्छन्। धान प्रायः तराईमा धान हुन्छ, गहुँ हुन्छ, अरू अरू बालीहरू गर्नका लागि चाहिँ राखेका हुन्छन्। यहाँ पनि देख्न सक्नुहुन्छ कतिपय रोड साइडमा घर बनाएको छ होइन, अब कसैले भाडाको लागि पनि बनाएको हुन्छ, भाडा अरूले लियोस्, कुनै पसल थापोस् भनेर त्यसका लागि पनि बनाएको हुन्छ होइन। प्रायः गरेर यो रोडको छेउहरूमा ग्यारेजहरू बढी चल्छ, ग्यारेज, किराना पसल, अरू ससाना चिया पसलहरू खोलेको हुन्छ, हेर्न सक्नुहुन्छ। रोडको छेउछेउमा यसो रुखहरू पनि लगाइएको छ, व्यक्तिगतै होस्, आफ्नै आँगनमा भनौँ होइन, देख्न सक्नुहुन्छ लगाएको छ। महोत्तरी र धनुषा जिल्लामा के रहेछन् भने प्रायः गरेर महोत्तरी जिल्लामा हेर्छु, जस्तै लोहरपट्टिमा पनि जानुहुन्छ भने पानीको अति नै सुविधा रहेको छ क्या, तपाईँको पानी तलबाट आफै निस्किन्छ, जसले हाम्रो यताको भाषामा कल भन्छ क्या, ह्यान्डपम्प होइन, हातले चलाउँछ नि त, धारा होइन, यो ह्यान्डपम्प हातले चलाउँछ नि, हो त्यस्तो, त्यो कल चाहिँ तलमा चाहिँ बोरिङ गर्छ क्या, अनि बोरिङ गरेपछि तपाईँको एकपटक फिट गरेपछि नि त्यो कलबाट आफै पानी आउँछ, ह्यान्डल हुन्छ नि कलको नि, त्यसलाई चाहिँ चलाउनु परेन, अन्त आफै पानी आउँछ र पानी खाँदा अति नै राम्रो हुन्छ, हिमालको पानी जस्तै लाग्छ तलबाट। प्रायः गरेर तराईमा त साइकलहरू बढी नै चल्छ, यहाँ देख्न सक्नुहुन्छ साइकल, मोटरसाइकल होइन, किनभने समतल छ नि त, समतल छ भने त्यसो बाइक, मोटरसाइकल, के भन्छ यसलाई, साइकलहरू चलाउँदा सहजै हुन्छ, इच्छा एक ठाउँबाट अर्को ठाउँ जान सहजै रहेको हुन्छ। एउटा के छ, यो पुल छ, यो तेह्रसरमा छ पुल, त यो धेरै पुरानो पुल छ, हेर्न सक्नुहुन्छ, तर त्यही पनि यसमा बसहरू चल्छ। यो बाटो भएर तपाईँको जुन जनकपुरबाट रौजा बजारसम्म, रौजा बजारसम्म अन्य अन्य ठाउँबाट पनि सम्म चल्छ, तर यो भिडियो त यहाँदेखि लोहरपट्टिसम्म छ। यो बाटोमा तपाईँको बस नै चल्छ, जुन सार्वजनिक बस हुन्छ नि, टाइमअनुसार चाहिँ, टाइम सेड्युल अनुसार बस पनि चल्छ होइन, अनि अटोहरू पनि चल्छ, त प्रायः गरेर अटो नै प्रिफर गरेको हुन्छन्, किनभने अटो छिटो पुगाउँछ होइन, 6-7 जना लोड गरेर अनि चाँडै पुगाउँछन्, त्यस कारणले गर्दा प्रायः गरेर अटोमा नै बस्छ। बस्नु कारण के रहेको छैन भने, जस्तै बसमा सफर गर्छ नि, अनि कसैले भोमिट गर्छ क्या, जस्तै मलाई आफै नि बसमा सफर गर्दा भोमिटको समस्या हुन्छ होइन, अनि यो अटोहरूमा त सहज हुन्छ, हावा आउँछ जान्छ होइन, त्यस कारणले गर्दा पनि मान्छे अटोमा बस्न, अटोको यात्रा चाहिँ गर्न मन पराउँछन्। अहिले गहुँ काटेर अनि त्यसलाई आफ्नो घरभित्र आउने समय रहेको छ नि त, अहिले तपाईँको वैशाख रहेको छ नि, 2081 साल 1 महिना 15 गते जति रहेछ नि त, त्यस कारणले गर्दा तपाईँ देख्न सक्नुहुन्छ यो वैशाख महिनामा नाना के हुन्छ, पातहरू पलाएको हुन्छ नि त, त्यस कारणले गर्दा अति नै हरियो हरियो देखिन्छ नि त। ओ, गाउँघरमा भैँसीहरू
अहिले भैँसीसँग एक्सिडेन्ट भएन क्या, भैँसी बुझ्दैन नि त होइन, भैँसी बाख्रा गोरु अन्य अन्य जनावरहरू जता जान्छ उतै नै चाहिँ उनीहरू आइरहेको हुन्छ क्या, प्रायः गरेर उनीहरू यहाँ अलिकति पानीको व्यवस्थापन राम्रोसँग छैन भएको फोहोर पानीको, यहाँ आफ्नै घरको अगाडि भैँसीहरू के भन्छ गाईहरू गोरुहरू यहाँ पाल्ने गर्दछ। अब यो खेतीको लागि पाल्ने गर्दछ, जो जुन यतापट्टि जुन देख्नुभयो नि त्यो लारको टाल भन्छ क्या, लार भनेको जुन धान हुन्छ नि, हो धान निकालेर जुन आधी बच्छ नि नरम नरम, त्यसलाई लार पुवार भन्छ क्या, पुवार लारहरू हुन्छ, त्यसको चाहिँ यहाँ लगाएको छ। दाहिनेमा हेर्नुहोस् त्यहाँ दुईवटा थियो नि त, त्यसलाई लार भन्छ क्या, गाई गोरुले काटेर खुवाउने गर्दछ। यहाँ बिजुलीको सप्लाईहरू गरिरहेछ, बनाइरहेको छ। अनि यतातिर नि तपाईँको माछा पालन बढी गर्छ क्या, पानीको मात्रा प्रशस्त छ होइन, किनभने त पानी बोर्डिङ गरेर पानी आफ एटोमेटिक निस्किन थाल्छ होइन। यहाँ देख्नु बायाँतर्फ त देख्न सक्नुहुन्छ, यो कमल फुलको यहाँ खेती गरिएको छ, कमल फुलको होइन, अनि पानीको मात्रा यहाँ प्रशस्त छ, त्यही भएर यतापट्टि माछा पालन बढी नै गरेको मैले यहाँ देखेछु। लोहरपट्टिहरूमा रौजामा माछा पालन प्रायः गरेर महोत्तरी जिल्लामा धेरै नै गरिन्छ। आफ्नो खेतलाई के गर्छ भने यसो खर्च गरेर जेसिबीबाट वा अन्य अन्य उपकरण प्रयोग गरेर ठुलो खाल्डो बनाउँछ, अनि त्यसमा माछा पालन गरेका हुन्छन्। यी बाटो भएर तपाईँको स्कुल बसहरू जुन जनकपुरमा रहेको हुन्छ नि त, हो जनकपुरको स्कुल बस यता रौजाहरूतर्फ जान्छ यहीँ बाटो भएर, अनि टाढा टाढाको विद्यार्थीहरू जनकपुरमा पढ्न जान्छन्। त्यही छ यसमा विशेषता। अनि तपाईँहरूले यो भिडियो साथैसाथै गाउँ कस्तो छ त तराईको होइन, रोडहरू कस्तो छ तपाईँहरूले हेरिसक्नुभयो होला। अनि यता बैलगाडी भन्छ नि त बैल, यो हो तपाईँको परडिया, यो हो परडिया चोक भयो। अब परडिया चोकबाट तपाईँको अब लोहरपट्टि लोहारपट्टिमा जान सक्नुहुन्छ, अनि एउटा यहाँ पुल आउँछ क्या, अनि त्यो पुल तरेरै लोहरपट्टि आउँछ, पुल तरेर यो परडिया रहेको छ, परडिया बजार जुन अहिले हेर्नु भने चोक, त्यो परडिया बजार भनौँ चोक भनौँ। अनि यो जुन पुल रहेको छ नि, अब तपाईँ देख्न सक्नुहुन्छ बस गयो, अनि यो पुलको उतापट्टिबाट तपाईँको लोहारपट्टि रहेको छ। भिडियो हेरिदिनु पर्यो, धन्यवाद।